साथीहरू, आज तपाईलाई बीमा कंपनी का अभिकर्ता कमिशन को बारे में केही महत्वपूर्ण जानकारी देने छु। एजेंट कमिशन मानो 40 वर्षीय उमेर का मानिसले 10 लाख को जीवन बीमा गराउनुहुन्छ भने तो 10 लाख को जीवन बीमा गराए बापत तो 40 वर्षीय उमेर का मानिसलाई वार्षिक प्रीमियम रकम बीमा कंपनी में कति बुझाउनु पर्छ? एज 40 years old 40 वर्ष उमेर र सम एश्योर्ड अर्थात बीमा रकम 10 लाख। अब बीमा कंपनी में वार्षिक प्रीमियम रकम कति बुझाउनु पर्छ? साथीहरू, उमेर थाहा भइसक्यो, 40 वर्ष उमेर छ। बीमांक रकम पनि थाहा भइसक्यो, 10 लाख को बीमांक रकम छ। अब प्रीमियम रकम कति बीमा कंपनीले लिनुहुन्छ यो जीवन बीमा को प्लान र जीवन बीमा को अवधि माथि भर पर्छ। मानौ 40 वर्ष उमेर का मानिसले रिटायरमेन्ट प्लान अंतर्गत 10 वर्ष अवधि लिएर बीमा गराउनु भयो। रिटायरमेन्ट प्लान अंतर्गत 10 वर्ष अवधि को लागि वार्षिक प्रीमियम रकम हुन्छ 1,33,260 रुपैयाँ। यो वार्षिक हो, इयरली। तर यही 40 वर्षीय उमेर का मानिसले यदि 15 वर्ष अवधि लिएर रिटायरमेन्ट प्लान अंतर्गत बीमा गराउनुहुन्छ भने तो वार्षिक प्रीमियम रकम हुन्छ 86,195 रुपैयाँ। जो वार्षिक प्रीमियम रकम हो 10 लाख को जीवन बीमा गराए बापत 15 वर्षीय अवधि को लागि। तर यही 40 वर्ष उमेर का मानिसले यदि 20 वर्ष अवधि लिएर रिटायरमेन्ट प्लान अंतर्गत आफ्नो जीवन बीमा गराउनुहुन्छ भने तो 20 वर्ष अवधि को लागि वार्षिक प्रीमियम रकम कति लाग्छ? मात्र 63,100 रुपैयाँ। 63,100 रुपैयाँ वार्षिक प्रीमियम रकम हो। कति को? 10 लाख को जीवन बीमा गराए बापत। साथीहरू, यसले के प्रमाणित भइरहेछ कि यदि सानो अवधि लिएर बीमा गराएमा 10 वर्ष अवधि लिएर बीमा गराएमा वार्षिक प्रीमियम रकम 1,33,260 रुपैयाँ लाग्यो। तर 15 वर्ष अवधि लिएर बीमा गराएमा प्रीमियम रकम 86,195 रुपैयाँ। तर 20 वर्ष अवधि लिएर बीमा गराएमा प्रीमियम रकम 63,100 रुपैयाँ मात्र लाग्दै रहेछ। तो जति लामो अवधि लिएर बीमा गराउनुहुन्छ प्रीमियम रकम झन कम लाग्छ। त यति मात्रै होइन, प्रीमियम रकम मात्रै कम लागेन, अरु पनि फाइदा छ। लङ टाइम लिएर बीमा गराउनुहुन्छ भने प्रीमियम रकम कम त लाग्छ नि लाग्छ। अरु फाइदा के हुन्छ कि लामो समयको अवधिमा बीमा कंपनीहरूले बोनस दर एकदमै बढी र राम्रो बोनस दिनुहुन्छ। तपाई बोनस भन्नुस् या ब्याज भन्नुस्, राम्रो दिनुहुन्छ, बढी दिनुहुन्छ। 10 वर्ष बीमा अवधिमा बोनस दर एकदम कम हुन्छ साथीहरू, एकदमै कम। 15 वर्ष बीमा अवधिमा बोनस दर ठीक ठाक हुन्छन्। तर 20 वर्ष बीमा अवधिमा
बोनस दर राम्रो पाउनुहुन्छ। प्रिमियम रकम पनि कम लाग्यो र बोनस दर पनि तपाई राम्रो पाउनुहुन्छ। तपाईले 10 लाखको जीवन बीमा गराउनु भयो। यदि 10 वर्ष बीमा अवधि छ भने र तपाई यो आशमा हुनुहुन्छ कि 10 वर्षमा 10 लाखको 20 लाख आउँछ, यो सपना नहेरे हुन्छ। 10 वर्षीय बीमा अवधिमा होइन साथीहरू, 15 वर्षीय जीवन बीमाको अवधिमा पनि 10 लाखको 20 लाख कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। त 10 लाखको 20 लाख कुन अवधिमा दिन्छ बीमा कम्पनीले? जब तपाई 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुहुन्छ। त 20 वर्षीय अवधिमा बीमाङ्क रकमको डबल रकम तपाई पाउनु सक्नुहुन्छ र प्रिमियम रकम पनि कम लाग्यो। त त्यसकारण जीवन बीमा गराउनु परेमा यदि तपाईको उमेर 25 वर्ष, 30 वर्ष, 35 वर्ष या 40 वर्षसम्म छ भने 18 वर्षीय उमेरदेखि 40 वर्षीय उमेरका हरेक मानिसलाई 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु पर्छ। प्रिमियम रकम पनि कम लाग्छ र रिटर्न पनि राम्रो पाउनुहुन्छ। प्रश्न भयो 10 वर्षीय अवधिको लागि, 15 वर्षीय अवधिको लागि, 20 वर्षीय अवधिको लागि प्रिमियम रकम फरक भयो। र साथीहरू, आज तपाईलाई यो भिडियोको माध्यमबाट यो जानकारी दिनेछु कि यदि कुनै मानिसले 10 वर्षीय अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त अभिकर्ताले कमिसन कति पाउने हो? आज मेरो भिडियोको टपिक नै यही हो कि 10 वर्षीय बीमा अवधिमा अभिकर्ताहरूको कमिसन कति हुन्छ, पहिलो वर्षको कमिसन कति हुन्छ, दोस्रो वर्षको कमिसन कति हुन्छ, तेस्रो वर्षको कमिसन कति हुन्छ, त्यो सम्पूर्ण कमिसनको बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाइ स्टेप बताउने छु। साथीहरू, अब तपाईलाई यो जानकारी दिनेछु कि 10 वर्षीय बीमा अवधिमा अभिकर्ताहरूले कति प्रतिशत कमिसन पाउनुहुन्छ। साथीहरू, अभिकर्ता कमिसनको बारेमा मैले A to Z जानकारी विस्तारपूर्वक पहिलादेखि नै दिइसकेका छु। पनि आज तपाईलाई स्पेशल 10 वर्षीय बीमा अवधिको कमिसनको बारेमा जानकारी दिनेछु। साथीहरू, 10 वर्षीय बीमा अवधिमा पहिलो वर्षको कमिसन अभिकर्ताले 15% पाउनुहुन्छ। फर्स्ट कमिसन 15%। तर साथीहरू, यहाँ कतिपय महानुभावहरूको मानसिकतामा के छ कि मैले 10 लाखको जीवन बीमा गराएको छु र अभिकर्ताले 10 लाखको 15% कमिसन पाउँछ। 10 लाखको 15%। यो जुन मानसिकता छ नि, यो जुन सोच छ नि, यसलाई हटाउनुस्। कुनै पनि बीमा कम्पनी बेवकूफ छैन, मूर्ख छैन कि बीमाङ्क रकमको 15% कमिसन बीमा कम्पनीले अभिकर्तालाई दिन्छ। यदि बीमाङ्क रकम 10 लाखको छ भने त 10 लाखको 15% कति हुन्छ? 10 लाखको 15% कति हुन्छ? 1,50,000। के बीमा कम्पनीले अभिकर्तालाई 1,50,000 कमिसन दिन्छ? बीमितले अर्थात जीवन बीमा गर्ने मानिसले
प्रिमियम रकम 1,33,260 रुपियाँ तिरेका छन्। बीमा गर्ने मानिसले 1,33,260 रुपियाँ तिरेका छन् र बीमा कम्पनीले कमिसन 1,50,000 दिन्छ। यदि यसरी बीमा कम्पनीले कमिसन दिए भने त भोलि त बीमा कम्पनीहरूलाई आफ्नो कम्पनीमा ताला लगाउनु पर्छ, तालचा लागिहाल्छ। बीमाङ्क रकमको कमिसन कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। तपाईं चाहे 10 लाखको जीवन बीमा गराउनुहोस्, 5 लाखको बीमा गराउनुहोस्, 25 लाखको जीवन बीमा गराउनुहोस्, 50 लाखको जीवन बीमा गराउनुहोस् या 1 करोडको जीवन बीमा गराउनुहोस्, बीमाङ्क रकमको कमिसन बीमा कम्पनीले कहिले पनि दिँदैन। बल्कि तपाईले जतिको जीवन बीमा गराउनु भएको छ तो जीवन बीमा गराए बापत तपाईले बीमा कम्पनीमा कति रकम तिर्नु भएको छ तो तिरेको रकमको कमिसन बीमा कम्पनीले दिन्छ। तपाईले 10 लाखको बीमा गराउनु भयो र तपाईको सोच के छ कि अभिकर्ताले 10 लाखको 15% अर्थात 1,50,000 कमिसन पाउँछ। गलत, एकदम गलत। तपाई बीमा कम्पनीमा 1,33,260 रुपियाँ तिर्नुहुन्छ र बीमा कम्पनीले 1,50,000 रकम दिन्छन्। उल्टो घाटा लागेर काम गर्छन् बीमा कम्पनीले कतै। यसो कहिले पनि हुँदैन साथीहरु। तपाईले जुन 1,33,260 रुपियाँ तिर्नु भएको छ नि, यो 1,33,260 रुपियाँको पहिलो वर्षको कमिसन 15% अभिकर्ताले पाउने हो। 15% तो भन्दा बढी पाउँदैन साथीहरु। ₹1,33,260 रुपियाँ को 15% हुँदो रहेछन् 19,989 रुपियाँ। यो कमिसन पाउने हो। 19,900 रुपियाँ कमिसन पाउने हो अभिकर्ताले। 1,50,000 कमिसन पाउँदैन। तर साथीहरु यो 19,989 रुपियाँ पनि अभिकर्ताले कमिसन पाउनुहुन्न। यो जुन 19,989 रुपियाँ छ नि, यसमा पनि अभिकर्ताको कमिसनमा नेपाल सरकारले 15% ट्याक्स काट्छ। 15%। ₹19,989 रुपियाँको 15% ट्याक्स हुन्छ 2,998 रुपियाँ। 2,998 रुपियाँ यो नेपाल सरकारले राख्छन् र बाँकी रहेका रकम 16,991 रुपियाँ अर्थात 16,990 रुपियाँ अभिकर्ताले कमिसन पाउने हो ट्याक्स तिरेर। त यो कमिसन फर्स्ट कमिसन भयो 15%। त्यसकारण यो भ्रममा कदापि नरहनु होला कि मैले जतिको जीवन बीमा गराएको छु त्यतिको कमिसन अभिकर्ताहरूले पाउनुहुन्छ। यो गलत मानसिकता निकाल्दिनुस्। बल्कि तपाईले कति रकम तिर्नु भएको छ त्यसको 15% कमिसन अभिकर्ताले पाउनुहुन्छ र त्यो 15% कमिसनमा पनि नेपाल सरकारलाई 15% ट्याक्स तिर्नै पर्छ। त 15% ट्याक्स को रकम घटाएर बाँकी जुन रकम हुन्छ त्यही रकम अभिकर्ताले कमिसनको रूपमा पहिलो वर्षको कमिसन पाउनुहुन्छ। पहिलो वर्षको कमिसन 16,991 रुपियाँ। तपाईले बीमा कम्पनीमा 1,33,260 रुपियाँ तिर्नुभयो र पहिलो वर्षको कमिसन 16,991 रुपियाँ। तर साथीहरु, तर
यो जुन 16,991 रुपियाँ छ नि, यो पहिलो वर्षको कमिसन मात्रै हो। यदि तपाईँ यो सोचिराख्नु भएको छ कि अभिकर्ताले हरेक वर्ष 16,900 रुपियाँ पाउनुहुन्छ, 16,900 रुपियाँ पाउनुहुन्छ, यो गलत हो। यो पहिलो वर्षको कमिसन हो। अब तपाईलाई यो बताउने छु कि दोस्रो वर्षको कमिसन अभिकर्ताले कति पाउनुहुन्छ। सेकेंड कमिसन मात्र 5%। यदि बीमा अवधि 10 वर्ष छ भने त 10 वर्ष बीमा अवधिमा अभिकर्ताको सेकेंड कमिसन 5% हुन्छ र दोस्रो वर्षदेखि 9 वर्षसम्म अभिकर्ताले 5% मात्रै कमिसन पाउनुहुन्छ, त्यो भन्दा बढी पाउनुहुन्न। त 9 वर्षसम्म 5% कमिसन पाउने र पहिलो वर्ष 15% कमिसन अभिकर्ताले पाइसकेका छन्। त टोटल अभिकर्ताले नेपालमा 10 वर्षसम्म मात्र कमिसन पाउनुहुन्छ। त बीमा अवधि 10 वर्ष छ, कमिसन पनि 10 वर्ष पाइन्छ भनेर यो नसोच्नु होला। यदि तपाईले 15 वर्षीय अवधि लिएर बीमा गराउनुहुन्छ या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने बीमा कम्पनीले नेपाल बीमा प्राधिकरणको नियम अनुसार नेपालका अभिकर्ताहरूले कमिसन 10 वर्षसम्म मात्र पाउने हो, तो भन्दा बढी पाउने होइन। यदि 15 वर्षीय बीमा अवधि छ भने त अभिकर्ताले 15 वर्षसम्म प्रिमियम रकम तिरे पनि या 20 वर्षीय बीमा अवधिमा अभिकर्ताले 20 वर्षसम्म प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताहरूले 10 वर्षसम्म मात्र कमिसन पाउनुहुन्छ, त्यो भन्दा बढी पाउनुहुन्न। क्लियर भयो? यहाँसम्म मेरो कुरा तपाईले बुझ्नुभयो। त अब तपाईलाई यो बताउने छु कि सेकेंड कमिसन 5%। तो 10 लाख को 5% यो नसोच्नु होला। अघि मैले तपाईलाई क्लियर जानकारी दिइसकेका छु। 1,33,260 रुपियाँ जुन तपाईले बीमा कम्पनीमा रकम तिर्नु भएको छ नि, तो 1,33,260 रुपियाँ को 5% रकम बीमा कम्पनीले दिन्छ। 5% तो रकम कति हुन्छ? 1,33,260 रुपियाँ को 5% रकम हुन्छ 6,663 रुपियाँ। 6,663 रुपियाँ यो कमिसन बीमा कम्पनीले 9 वर्षसम्म दिनुहुन्छ। तर साथीहरु, अभिकर्ताले 6,663 रुपियाँ यो रकम पनि पाउनुहुन्न। यो कमिसनमा पनि 15% ट्याक्स नेपाल सरकारलाई तिर्नु पर्छ। ₹6,663 को 15% ट्याक्स हुन्छ। यो ट्याक्स हो, ट्याक्स हो। लगभग भनौं न 1,000 रुपियाँ जति हो। 979 रुपियाँ 45 पैसा। त यो रकम यदि घटाउनुहुन्छ भने त अभिकर्ताको नेट कमिसन हुन्छ 5,663 रुपियाँ। 1,000 ट्याक्समा गयो। अब अभिकर्ताले 5,663 रुपियाँ 9 वर्षसम्म पाउनुहुन्छ। तर साथीहरु, यदि बिमितले अर्थात जसले जीवन बीमा गराउनु भएको छ तो मानिसले 10 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ भने बल्ल अभिकर्ताले
10 वर्षसम्म 5,663 रुपियाँ हरेक वर्ष कमिसन पाउनुहुन्छ। तर साथीहरू, यदि बिमितले प्रिमियम रकमै तिर्ने छोडिदिए भने, बिमालाई बन्द गराइदिए भने के त्यो अवस्थामा बिमा कम्पनीले कमिसन दिन्छ? दिँदैन। बिमा कम्पनीले कमिसन तबसम्म दिनुहुन्छ जबसम्म बिमित महानुभावहरूले आफ्नो प्रिमियम बिमा कम्पनीमा बुझाउनुहुन्छ। त यदि बिमितले प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ भने बल्ल अभिकर्ताहरूले कमिसन पाउने हो। यदि प्रिमियम रकमै बुझाएन भने त्यो कन्डिसनमा त्यो बिमाको, जुन बिमा बन्द भइसकेका छन्, त्यो बिमाको कमिसन अभिकर्ताले 1 रुपियाँ पनि पाउने छैन। त क्लियर भयो साथीहरू आज यो भिडियोको माध्यमबाट कि 10 वर्षे बिमा अवधिको लागि अभिकर्ताले कति कमिसन पाउँदो रहेछन्। त पहिलो वर्ष 15% कमिसन, तो 15% कमिसन अर्थात तिरेको जुन रकम हुन्छ नि प्रिमियम रकम, तो तिरेको रकमको 15% कमिसन पहिलो वर्ष र त्यसमा पनि 15% नेपाल सरकारलाई कर बुझाउनु पर्यो। र त्यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौं अर्थात 9 वर्षसम्म 5-5% तिरेको रकमको 5-5% कमिसन अभिकर्ताले पाउने हो। र त्यो 5% मा पनि नेपाल सरकारलाई 15%, 5% को रकममा पनि 15% कर बुझाउनु पर्छ। र बाँकी रहेका जुन रकम हुन्छ नि त्यो रकम अभिकर्ताहरूले पाउने हो। ल साथीहरू आजको लागि यति नै। नमस्ते, धन्यवाद।